एफएम प्लस 89.1 मेगाहर्ज सुनिरहनु भएका त्यसै गरी सामाजिक सञ्जालबाट कार्यक्रम हेरिरहनु भएका आदरणीय श्रोता तथा दर्शक महानुभावमा नमस्कार। कार्यक्रम गौरादह नगरपालिका वडा नम्बर 1 गतिविधिमा यहाँलाई स्वागत छ। उपस्थित भएको छु म युवराज भट्टराई भने प्राविधिक पाटोमा रहेर प्रविधि संयोजन प्राविधिक मित्रहरू मन्जु डाङ्गी सकेन्द्र ताजपुरिया भूमिका भट्टराई त्यसै गरी डेनिस भट्टराईले गरिरहनु भएको छ। गौरादह एकले वडावासी जनतालाई वडामा भएका तथा हुने विविध विकास निर्माण लगायतका गतिविधिको बारेमा सुसूचित गराउने उद्देश्यले कार्यक्रम निर्माण गरेको हो। तपाईँ देश विदेश विभिन्न भूभागमा रहेर रेडियो सेट त्यसै गरी अनलाइन मार्फत कार्यक्रम सुनिरहनु भएको छ। रेडियो सेटमा 89.1 मेगाहर्ज भइहाल्यो। अनलाइनमा हाम्रो पात्रो एप्लिकेसन त्यसै गरी नेपाली पात्रो एप्लिकेसनबाट तपाईँले इन्टरनेटको सुविधा भएका संसारको जुनसुकै कुनामा रहेर पनि कार्यक्रम सुन्न सक्नुहुन्छ। यहाँहरूको सुविधालाई ध्यानमा राखी हामीले कार्यक्रमलाई भिडियो प्रविधिमा निर्माण गरी सामाजिक सञ्जालमा पनि राख्ने गरेका छौँ। सामाजिक सञ्जालबाट कार्यक्रम हेर्न तपाईँले फेसबुक पेज एफएम प्लस 89.1 मेगाहर्ज गौरादह झापा त्यसै गरी युट्युब च्यानल टिभी प्लस नेपालमा जानुपर्ने हुन्छ। यो त भयो कार्यक्रम सम्मको पहुँच सम्बन्धको जानकारी। अब विषयवस्तुको कुरा गरौँ। विषयवस्तुको कुरा गर्दा यसपालिको कार्यक्रममा पनि हामीले गौरादह एकका पछिल्ला गतिविधिहरूलाई विषयवस्तुको रूपमा समेटेका छौँ। यसपालिको कार्यक्रममा गौरादह एकका वडा सदस्य जमुन राई त्यसै गरी केशर बहादुर खवासले वडाका विभिन्न गतिविधिको बारेमा वडावासीलाई जानकारी गराउनु भएको छ। कार्यक्रमको सुरुमा हामीले वडा सदस्य जमुन राईसँग वडाका पछिल्ला गतिविधिमा केन्द्रित रहेर केही जानकारी लिएका छौँ। गौरादह नगरपालिकाबाट विनियोजन भएको 5 लाख रुपियाँ बजेटबाट जनता माध्यमिक विद्यालयका विद्यार्थीहरूका निमित्त शौचालय निर्माणको काम भइरहेको छ। पुरानो शौचालय भत्काएर नयाँ शौचालय व्यवस्थित रूपमा सञ्चालन गर्ने गरी निर्माण भइरहेको विषयमा जानकारी गराउँदै हुनुहुन्छ वडा नम्बर 1 का वडा सदस्य जमुन राई। शौचालय निर्माणको लागि 5 लाख नगरबाट विनियोजन भएको छ। त्यहाँ चाहिँ त के अरे शौचालय एकदमै आवश्यक भएको हुनाले विशेष गरेर अब अलिकति विद्यार्थीहरू पनि बढी हुने अलिक सेन्टर वाइज भएको कारणले गर्दा पनि विद्यार्थी त्यसै बढी हुने कुरो भयो र त्यसमा अझै पनि शौचालय अझै अलिक थप गर्नुपर्ने सम्भावना पनि देखिएको छ। गौरादह एक र कमल गाउँपालिकालाई जोड्ने सीमामा ट्रस ब्रिज निर्माणको कार्य धमाधम भइरहेको छ। अब केही समयमै निर्माण कार्य सम्पन्न हुने गरी काम भइरहेको कुरा वडा सदस्यज्यूले जानकारी गराउनु भएको छ। गौरादह एकका वडा सदस्य जमुन राई। हाम्रो वडा नम्बर 1 को पाथलो सिरानमा रहेको हाम्रो कमल गाउँपालिकासँग को सिमानामा जोड्ने विशेष गरेर त्यसलाई चाहिँ हामीले कमल गाउँपालिकाकै थोरै एउटा चाहिँ झुन्डा जस्तो बाकुलो बस्ती रहेको गाउँबाट विद्यार्थीहरू चाहिँ हाम्रो गौरदह एक पिपल चोक स्थित लाल जलाकनल स्कुलमा चाहिँ अध्ययनरत नानी बाबुहरूको लागि आउनलाई सरल होस् भन्ने हिसाब किताबलाई टार्गेट गर्दै र त्यसलाई अलिकति खोलाहरू पनि गहिरेर धेरै गइरहेको कारणले केही रोकथामको लागि पनि केही सहयोग सपोर्ट मिलोस् भन्ने हैसियतले हामीले त्यो ठाउँमा एउटा टच ब्रिज निर्माण भइरहेको छ। यो काम लगभग अन्तिम तहमा आइपुगेको छ र यसलाई विशेष गरेर अब त्यहाँको स्थानीयहरूले पनि एकदमै पुग्छ भन्ने सपोर्ट हुन्छ भन्ने मैले यहाँहरूलाई भन्न चाहे। प्रधानमन्त्री स्वरोजगार कार्यक्रमलाई समेट्दै नगरबाट प्राप्त केही बजेटसम्म
समेतलाई समावेश गरी साझेदारीमा गौरादह एकको चाराली उत्तर रिटेनिङ वाल निर्माणको काम, त्यसै गरी पेट्रोल पम्प नजिक पनि रिटेनिङ वाल निर्माणको कार्य भएको सम्बन्धमा वडा सदस्यज्यूले अब जानकारी गराउनु भएको छ। गुरुङ चोकमा ड्रेन निर्माणको कार्य पनि गरिएको छ। वडा सदस्य जमुन राई, चाराली उत्तर रिटेनिङ वालको काम नगरको बजेटबाट भइरहेछ। नगरबाट यो चाहिँ प्रधानमन्त्री स्वरोजगारसँग साझेदारीमा नगरले 15 लाख रुपियाँ विनियोजन भएको छ। र यसमा चाहिँ विशेष गरेर त्यो रिटेनिङ वाल चाहिँ किन नै बनाउनु आवश्यक भयो भन्ने कुरोमा म अलिकति बोल्न चाहेँ। खोला र बाटोको अलिकति साइडहरूमा धेरै नै अब पानी बगेर काटिएर जति अलिकति माटो ग्राभेल गर्नुपर्दा पनि ग्राभेल नै नअडिने समस्याको कारणले पनि त्यो रिटेनिङ वाल चाहिँ आवश्यक भएको हो। र त्यसलाई त्यो रिटेनिङ वाल गत वर्ष पनि केही तलसम्म अलिकति काम भएको थियो, लगभग 84 मिटर कति काम भएको हो। अब यसपालि पनि त्यहाँ चाहिँ कन्टिन्यू त्यसलाई फेरि बनाएर गर्ने काम चाहिँ कन्टिन्यू अहिले भइरहेको छ, सुचारू छ। र त्यसको त्यो बाटोबाट चाहिँ धेरै जनताहरू लाभान्वित छन्। र त्यहाँबाट अर्को चाहिँ हाम्रो गुरुङ चोक पूर्व जुन चाहिँ हामीले ड्रेन निर्माण गत वर्ष पनि थोरै काम गरेको थियौँ र पुनः पोहोर चाहिँ अब त्यहाँबाट त्यो ड्रेन सञ्चालन हुन सकिरहेको थिएन। अब अहिले चाहिँ किन चाहिँ त्यो ड्रेन भन्दाखेरि त्यो स्थानीयवासीहरू अलिक डुबाउमा परेको हुनाले र त्यहाँ धेरै जनताहरूको गुनासो आएर हेरिदिनुहोस् यो हामीलाई चाहिँ डुबान भयो भन्ने कुरो आएको हुनाले हामीले सबै हेरेर वडाका सबै हामी चारैजना मान्छेहरू जुन डुबिरहेको बेलामा गएर हेरेर अवलोकन गरेर आवश्यक छ भनेर पोहोरदेखि सुरु गरेको कार्यक्रम। अब यसपालि चाहिँ हाम्रो फेरि पनि बजेट परेर फेरि काम गरेर अहिले चाहिँ सिद्धिएको छ। पुनः यसपालिदेखि चाहिँ त्यो त्यहाँको स्थानीयवासीहरू लाभाङ्गिक 35-40 घरलाई चाहिँ त्यो डुबन क्षेत्रबाट मुक्त हुन्छ, अलिकति चाहिँ समस्याबाट मुक्त हुन्छ भन्ने मेरो बुझाइ हो। र यसपालिदेखि चाहिँ त्यो काम सम्पन्न भएर यसपालिदेखि चाहिँ त्यो ढल निकास सञ्चालन हुनेछ भन्ने जानकारी गराउँछ। यसै गरी दुर्गा पेट्रोल पम्पको पूर्वपट्टि पनि प्रधानमन्त्री स्वरोजगारबाटै लगभग 54 मिटर समथिङ कति हुनुपर्छ, एक्ज्याक्टली चाहिँ थाहा भएन, लगभग त त्यसकै सेरोफेरोमा हो। यो चाहिँ काम पनि सम्पन्न भइसकेको छ। गौरादह एकमा अवस्थित जनता माध्यमिक विद्यालयमा अध्ययनरत विद्यार्थीहरूका निमित्त वडा नम्बर 1 विभिन्न किसिमका कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। विगतका वर्षहरूमा झैँ यसपालि पनि वडाले छात्रवृत्ति तथा विद्यार्थी सहयोग कार्यक्रम सञ्चालन गरेको छ। कक्षा 9 र 10 कम्प्युटर इन्जिनियरिङ अध्ययन गर्ने विद्यार्थीहरू, त्यसै गरी 11 र 12 कक्षामा पढ्ने विपन्न विद्यार्थीहरूलाई छात्रवृत्ति स्वरूप रकम वडाकै बजेटबाट विनियोजन गरेर उपलब्ध गराइएको छ। विपन्न विद्यार्थीहरूका लागि ल्याइएको यो कार्यक्रमको सम्बन्धमा अब जानकारी गराउँदै हुनुहुन्छ वडा सदस्य जमुन राई। गोर्द जमावी पढ्नुहुने महिला पुरुष दुईजनालाई नै छात्रवृत्तिको हामीले वडाबाट छात्रवृत्तिको कार्यक्रमहरू गरेका थियौँ, ल्याएको थियौँ। त्यसमा 9 र 10 कम्प्युटर साइन्स र 11-12 चाहिँ हामीले टोल विकास मार्फत यो योजना चाहिँ अति विपन्नलाई समेटेर अब हामी वडा सदस्यहरूको वडाध्यक्षहरूको आँखामा नपुगेको मान्छेहरू पनि भेट्न सकिन्छ, नपुगेको हुनसक्छ भन्ने हिसाब किताबले
सोचले टोल विकास मार्फत पनि हामीले यो कार्यक्रम अति विपन्नको चाहिँ को छ पहिचान गरिपाउँ भनेर चाहिँ हामीले पत्रचार गरेर हामीले यो कार्यक्रम सञ्चालन गरियो। सञ्चालन उहाँहरूले लिएको जुन जुन निवेदन लिएर आउनुभएको निवेदन दिनुभएका अति विपन्न परिवारलाई पनि अझै वडामा बसेर हामीले हेरेर पहिचान गरिकन यो कार्यक्रम पनि अहिले सम्पन्न भएको जानकारी गराउँछ। वडा सदस्य जमुन राईले गराउनुभएका यी जानकारीपछि कार्यक्रममा अब भने छोटो विश्राममा जाने बेला भएको छ। विश्रामपछि वडा सदस्य केशर बहादुर खवासले गराउनुभएका वडाका गतिविधिको जानकारी सहित उपस्थित हुने नै छौँ। एफएम प्लस सुन्दै रहनुहोला, सामाजिक सञ्जालबाट कार्यक्रम हेर्दै रहनुहोला। समयमा कर तिरौ, असल नागरिक बनौ। हावा हुरीको समयमा आगलागीबाट सचेत रहौ। नियमित साबुन पानीले हात धुने बानी बसालौ। शौचालयमा मात्र दिशा पिसाब गर्ने गरौ। जनहितका लागि गौरादह नगरपालिका वडा नम्बर 1 को कार्यालय गौरादह झापा। आदरणीय श्रोता तथा दर्शक महानुभावलाई छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम गौरादह नगरपालिका वडा नम्बर 1 गतिविधिमा। कार्यक्रमको पहिलो खण्डमा वडा सदस्य जमुन राईले गराउनुभएका वडाका विभिन्न गतिविधि प्रस्तुत गर्यौं। अब भने वडा सदस्य केशर बहादुर खवासले वडाका केही गतिविधिको बारेमा जानकारी गराउनु भएको छ। सुरुमा अर्धवार्षिक समीक्षा गोष्ठी सम्पन्न भएको सम्बन्धमा वडा सदस्यज्यूले जानकारी गराउनु भएको छ। गौरादह एकले अर्धवार्षिक समीक्षा गोष्ठी सम्पन्न गरेको छ, जसमा नगर प्रमुख, उपप्रमुख, प्रमुख प्रशासकीय अधिकृत सहित गौरादह एकका जनप्रतिनिधि, विभिन्न राजनैतिक सामाजिक व्यक्तित्वहरूका साथै स्थानीय जनताहरूको समेत उपस्थिति रहेको थियो। वडा सदस्य केशर बहादुर खवास: हाम्रो गौरादह नगरपालिका वडा नम्बर 1 ले चाहिँ यसपालि हामीले के कस्ता कामहरू गऱ्यौँ, कति बजेट आयो, बजेट अनुसार हाम्रो कामहरू भए कि भएनन्, र जनताहरूलाई चाहिँ यसो चासो देखाउने रूपमा चाहिँ हामी जनप्रतिनिधिहरू चाहिँ जनताप्रति उत्तरदायी भएर चाहिँ हामीले गौरादह वडा नम्बर 1 ले चाहिँ समीक्षा गोष्ठी पनि राखेको थियो, र समीक्षा गोष्ठी हामीले भर्खरै सम्पन्न गरेका छौँ, जसमा चाहिँ गौरादह नगरपालिकाका प्रमुख, उपप्रमुख र प्रमुख प्रशासकीय अधिकृतलाई पनि बोलाएर हामीले त्यो समीक्षा गोष्ठीमा चाहिँ वडा नम्बर 1 भरिका 9 टोल विकास संस्थाका अध्यक्ष र सचिवलाई पनि बोलाएर र पार्टीका प्रतिनिधिहरू पनि बोलाएर र केही अलिकति चासो राख्ने जनताहरूलाई पनि बोलाएर चाहिँ हामीले त्यो समीक्षा गोष्ठी सम्पन्न गरेका छौँ, र वडाबाट जति पनि योजनाहरू थिए ती योजनाहरू हामीले धेरै चाहिँ सम्पन्न गरिसकेका छौँ, र केही द्रुत गतिमा हामी सम्पन्न गर्न लागिसकेका छौँ र गर्न गरिँदै पनि छ, र विभिन्न लक्षित वर्गहरूलाई चाहिँ समेटेर चाहिँ हामीले गरेका जुन कामहरू थिए ती कामहरू पनि हामी केही सम्पन्न भए र केही गर्न केही बाँकी नै छ, र हामी जति पनि जनप्रतिनिधि जुन एउटा नम्बर 1 जनप्रतिनिधिहरू छौँ र हामीले चाहिँ केही गर्नुपर्छ, जनताको लागि चाहिँ केही कामहरू गर्नै पर्छ भनेर लागि परेर हामीले वडाले जति पनि पाएका योजनाहरू थिए ती योजनाहरू चाहिँ हामीले द्रुत गतिमा सम्पन्न गर्ने कोसिस गरि नै रहेका छौँ, र यहाँहरूलाई ले दिएको हामीलाई जुन विश्वास हो त्यो विश्वासको आधारमा चाहिँ ती कामहरू चाहिँ हामी द्रुत गतिमा गर्छौँ नै भन्ने भएर चाहिँ हामी लागि परेका छौँ भन्ने कुरा यहाँहरू सबैलाई म जानकारी गराउँदछु। 80-20 को साझेदारीमा वडाले बजेट विनियोजन गरेर स्वास्थ्य बिमा कार्यक्रम पनि गरिएको छ र यो कार्यक्रम सम्पन्न पनि भएको छ। अहिले वडावासीहरू बिमाबाट लाभ लिइरहेको अवस्था छ। सँगसँगै वडा सदस्यज्यूले वडाभित्र रहेको नगर अस्पतालबाट सेवा लिनका निमित्त पनि वडावासीलाई आग्रह गर्नुभएको छ। स्वास्थ्य बिमा कार्यक्रमको सम्बन्धमा जानकारी गराउँदै हुनुहुन्छ गौरादह 1 वडा सदस्य केशर बहादुर खवास: हाम्रो जुन गौरादह नगरपालिकाको नगर अस्पताल छ त्यो वडा नम्बर 1 अवस्थित छ, र त्यस वडा नम्बर 1 हामी वडा नम्बर 1 जुन एउटा बिमा कार्यक्रम चाहिँ अगाडि सारेको थियो, त्यो योजना ल्याएको थियो, त्यसमा चाहिँ अति विपन्न वर्गका
मानिसहरूलाई चाहिँ 80-20 को एउटा बिमा स्वास्थ्य बिमा गर्ने कार्यक्रमहरू ल्याएको थियो र त्यो कार्यक्रम चाहिँ हामीले सफल बनाउनको लागि चाहिँ वडा नम्बर 1 का 9 टोल विकास संस्थालाई चाहिँ पत्रचार गरेर र त्यो उहाँहरूबाट चाहिँ एकदम विपन्न परिवारका मान्छेहरूको पारिवारिक नामसहित हामीले वडामा माग गरेका थियौँ। त्यही अनुसार नै टोल विकास संस्थाहरूले चाहिँ नामहरू छनौट गरेर पठाएको थियो र त्यही नामअनुसार चाहिँ हामीले पनि छनौट गरेर ती विपन्न परिवारका मान्छेलाई स्वास्थ्य बिमा कार्यक्रम हामीले गरेर चाहिँ बिमा गरेर चाहिँ त्यो कार्यक्रममा पनि हामीले सम्पन्न गरिसकेका छौँ र जुन स्वास्थ्य बिमामा बिमा हुने मात्रै नभएर पनि वडा नम्बर 1 का जनताहरू जति छन् हाम्रो चाहिँ अब नगर अस्पताल चाहिँ अहिले कस्तो भएको छ भनेदेखि एकदम अरू हस्पिटलभन्दा कुनै कुरामा कमी छैन। हर चिजहरूको सुविधा छ, औषधिहरू पनि पर्याप्त मात्रामा हामीले त्यहाँबाट पाउने छौँ र सबैलाई हाम्रो नगर अस्पतालमा आएर आफ्नो स्वास्थ्य चेक गर्ने, आफ्नो स्वास्थ्य सम्बन्धी जानकारी लिने र कोही बिरामी पर्यो भने नगर अस्पतालमै ल्याएर चाहिँ यहाँहरूले चाहिँ अस्पतालबाट हुने जुन पूर्ण लाभ हो त्यो लाभ चाहिँ लिनुहुनको लागि पनि म सबैलाई अनुरोध गर्दछु र त्यस्तै गरेर अब नगर अस्पतालबाट हुने जुन सेवाहरू त्यो सेवाहरूबाट चाहिँ उहाँ तपाईँहरू कोही पनि वञ्चित नहुनुहोस् भनेर पनि म जानकारी गराउँदछु। आएर आफ्नो स्वास्थ्य जाँच गर्ने र भर्खरै सम्पन्न विराटनगरबाट आएर विभिन्न डक्टरहरू आएर चाहिँ हामीले स्वास्थ्य कार्यक्रमहरू पनि गरिरहेका छौँ। त्यस्ता स्वास्थ्य कार्यक्रमहरूमा चाहिँ डक्टरहरू आउँदाखेरि पनि चेक जाँच गरी आफ्नो स्वास्थ्यमा फाइदा उठाउनुहोस् भनेर म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। स्वरोजगार क्षमता विकास कार्यक्रम अन्तर्गत वडा महिला सञ्जाल मार्फत कम्प्युटर तालिम सञ्चालन भइरहेको विषयमा अब वडा सदस्यज्यूले जानकारी गराउनु भएको छ। वडा सदस्य केशर बहादुर खवास, वडा नम्बर 1 को महिला सञ्जाललाई चाहिँ जुन वडाबाट परेको जुन बजेट छ त्यो बजेटबाट चाहिँ हामीले चाहिँ के गरेका छौँ भन्दाखेरि महिला सञ्जालकै नेतृत्व तपाईँ चाहिँ अब महिलाहरूलाई नै चाहिँ एउटा केही क्षमता विकास गर्ने हेतुले चाहिँ त्यो पैसा खर्च गर्ने भनेर चाहिँ त्यो योजनामा महिला सञ्जालबाट विभिन्न महिलाहरूकै चाहिँ छात्राहरूको चाहिँ नाम लिएर चाहिँ हामीले कम्प्युटर तालिम र पेन्टिङ तालिमहरू चाहिँ हामीले सुरु गरेका छौँ र जसको नाम पर्यो जसले अब त्यो सिक्दै हुनुहुन्छ त्यो सिक्ने जति पनि सेवा लिने छात्राहरू हुनुहुन्छ उहाँहरूले चाहिँ आफ्नो भविष्यलाई सम्झेर चाहिँ र आफूले केही गर्छु भन्ने हेतुले र आफूले सिकेका कुराहरूलाई चाहिँ सही सदुपयोग गरेर चाहिँ म अगाडि बढ्छु भन्ने एउटा आफ्नो आत्माबाटै अटोट लिएर चाहिँ त्यो कम्प्युटर सिकिदिनु होला, पेन्टिङहरू सिकिदिनु होला र जति पनि उहाँहरूलाई सिकाउने संस्थाहरू छ अब ती संस्थाहरूले पनि अब ती सिक्नेहरूलाई चाहिँ केही गर्न सकोस् भनेर चाहिँ राम्रो तरिकाले चाहिँ सिकाइदिएर चाहिँ उहाँहरूलाई चाहिँ एउटा आत्मव्यवसाय बनाइदिनु हुनको लागि पनि म अनुरोध गर्दछु र सिक्ने नानीहरू जो हुनुहुन्छ उहाँहरूले पनि राम्ररी सिकेर चाहिँ म केही गर्छु भन्ने एउटा आत्मामै राखेर चाहिँ आत्मबल दह्रो पारेर चाहिँ ती सिकेर चाहिँ सिप चाहिँ आफूले त्यो सिपबाट चाहिँ आफू राम्रो हुन पाऊँ र त्यो सिप सिकेको सिप जुन सिप हो त्यो सिपलाई चाहिँ म सदुपयोग गर्छु भन्ने हेतुले चाहिँ सिकिदिनु हुन पनि म अनुरोध गर्दछु र यस्ता लक्षित वर्गका कार्यक्रमहरूमा जति पनि नामहरू पर्नुहुन्छ जति पनि जे कामहरू सिक्नुहुन्छ सिकिसकेपछि त्यसलाई चाहिँ सही तरिकाले चाहिँ आफ्नो जीवनयापन गर्नको लागि पनि आफूलाई एउटा सायद आफूलाई चाहिँ सहयोग पुगोस् भन्ने हेतुले चाहिँ सिकिदिन पनि म यहाँहरूलाई अनुरोध गर्दछु। यही फागुन 20 गतेबाट गौरादह नगरपालिकामा दादुरा रोबेला खोप अभियान सञ्चालन हुँदैछ। यसका निमित्त नगरपालिकाले विभिन्न अभिमुखीकरण कार्यक्रम साथै स्वयंसेविकाहरूलाई तालिमसम्म दिनेका कार्यक्रम अगाडि बढाइरहेको छ। वडामा सञ्चालन हुने खोप अभियानमा सहभागी हुन आफ्ना बालबालिकाहरूलाई खोप लगाउनका निमित्त अब अन्त्यमा वडा सदस्यज्यूले जानकारी गराउँदै आग्रह समेत गर्नुभएको छ। वडा सदस्य केशर बहादुर खवास, अहिले आएर गौरादह नगरपालिका स्वास्थ्य शाखाले चाहिँ एउटा खोप दादुरा
रुबेला भन्ने चाहिँ जब 9 महिनादेखि माथिका र 15 वर्षभन्दा मुनिका 15 वर्षसम्मका जुन नानीहरूलाई चाहिँ बालबालिकाहरूलाई चाहिँ एउटा यो दादुरा रुबेला भन्ने चाहिँ खोप स्वास्थ्य शाखाले लिएर आएको छ, जुन चाहिँ 22 जिल्लामा चाहिँ यो लागू हुँदैछ। जुन चाहिँ भारतसँग चाहिँ सीमा जोडिएका जति पनि जिल्लाहरू छन् त्यो जिल्लाहरूमा चाहिँ भारतमा चाहिँ यो रोग अलि बढी मात्रामा देखिएको हुनाले चाहिँ र त्यो रोग चाहिँ हाम्रो देशमा नफैलोस् भन्नको लागि एउटा गौराधन नगरपालिका सायद स्वास्थ्य विभागले चाहिँ यो एउटा खोप भन्ने खोप लगाउने भनेर लिएर आएको छ र यसमा चाहिँ र विभिन्न स्वास्थ्य स्वयंसेविकाहरू र विद्यालयका प्रधानाध्यापकहरू र सबैलाई जानकारी गराएर चाहिँ स्वास्थ्य सेविकाहरूलाई चाहिँ एउटा ट्रेनिङ जस्तो तालिम दिएर नै चाहिँ यो खोप लगाउने भन्ने जुन एउटा नगरपालिकाले जुन गर्दैछ त्यो काम गर्नको लागि चाहिँ हामी सबै भएर जति पनि छौँ हामी जनप्रतिनिधिहरू सबै एक भएर चाहिँ यो खोप चाहिँ अनिवार्य रूपमा लगाऊँ भन्ने एउटा अभियानै लिएर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने म यहाँहरूलाई जानकारी गराउँछु। र यसको यो खोप लगाउने केन्द्र कुन कुन भनेर अहिले तोकिहालिएको छैन, अब एक दुई दिन पछाडि हामी त्यो केन्द्रहरू पनि तोकेर यहाँहरूलाई सूचना दिनेछौँ र त्यही सूचनाको आधारमा जहाँ जहाँ आफ्नो पाएको पर्ने खोप केन्द्रहरू छन् त्यो खोप केन्द्रमा आएर दादुरा तथा रुबेला रोगको चाहिँ खोप लगाइदिन पनि यहाँहरूलाई म अनुरोध गर्दछु। र यो खोप चाहिँ लगाउने चाहिँ अब 20 गतेदेखि सुरु हुँदैछ र 20 गते पछाडिदेखि सुरु भएपछि यहाँहरूले सबैले आएर चाहिँ आफू यो रोगबाट वञ्चित हुनको लागि चाहिँ आफ्ना नानीहरूलाई र आफ्ना जति पनि बच्चाहरू छन् उहाँहरूलाई चाहिँ ल्याएर यो खोप लगाइदिनु हुन म यही एफएम प्लस मार्फत चाहिँ यहाँहरूलाई हार्दिक अनुरोध गर्दछु र यो खोपबाट चाहिँ कोही वञ्चित नहुँ र यो रोगलाई चाहिँ हामी आफूलाई लाग्न नदिउँ भन्ने कुरा पनि म यहाँहरूलाई जानकारी गराउँदै र यो खोपमा चाहिँ सबैले सहभागी भएर खोप लगाऊँ भन्ने म जानकारी दिन्छु। अन्त्यमा अब म वडा नम्बर गौराधन नगरपालिका वडा नम्बर 1 वडा सदस्य केशवबहादुर खवास र मैले चाहिँ यहाँहरूलाई चाहिँ अब खोपको बारेमा होइन जानकारी गराएँ, यसलाई चाहिँ हजुरहरूले अन्त्यन्तै एकदमै यो चाहिँ खोप चाहिँ नलगाइ हुँदैन भन्ने कुरा चाहिँ अब यही सूचना मार्फत चाहिँ हजुरहरूले यो खोप लगाइदिनु आफ्नो नानीहरूलाई चाहिँ खोप लगाइदिनु भनेर पनि अनुरोध गर्दछु। र अहिले भनिएका कुराहरू जति पनि छन् जानकारी गराइयो यी जानकारीका कुराहरूलाई चाहिँ मनन गरिदिनु हुन पनि अनुरोध गर्दै म बिदा हुन चाहन्छु। गौराधह 1 वडा सदस्य जमुन राई तथा केशरबहादुर खवासले गराउनुभएका यिनै जानकारीसँगै कार्यक्रमबाट अब भने हामीले विदा माग्नुपर्ने बेला भएको छ। तपाईँलाई कार्यक्रम गौराधह नगरपालिका वडा नम्बर 1 गतिविधि कस्तो लाग्यो? प्रतिक्रियाका लागि हाम्रो स्टुडियोको टेलिफोन नम्बर 023-4805 सदैव खुल्ला छ। सामाजिक सञ्जालमा कार्यक्रम हेर्नु सुन्नुहुने महानुभावले सञ्जालमै पनि आफ्नो प्रतिक्रिया जनाउन सक्नुहुन्छ। प्राविधिक पाटोका सहयात्रीहरू मन्जु डाँगी, सकेन्द्र ताजपुरिया, भूमिका भट्टराई त्यसै गरी डेनिस भट्टराईलाई धन्यवाद दिँदै कार्यक्रम सुनेर साथ दिनुहुने तपाईँ श्रोता महानुभाव प्रति कृतज्ञता व्यक्त गर्दै म युवराज भट्टराई अर्को दिन अर्को वडाको गतिविधिका साथमा हाजिर हुने वाचा सहित विदा माग्छु। एफएम प्लस सुन्दै रहनुहोला। हवस् त, नमस्कार।